जयश्री हरि दर्शकवृन्द स्वागत छ कुण्डल दर्पण अनलाइन टिभीमा म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष दुई हजार उनाअसी सालको मेष राशिको समग्र राशिफल लिएर आएको छु दर्शकवृन्द वृन्द तपाईँ मेष राशिको हुनुहुन्छ भने यो उनाअसी साल के कस्तो बन्ने छ तपाईँको कर्म क्षेत्र व्यापार आर्थिक शिक्षा स्वास्थ्य प्रेम पारिवारिक जीवन यात्राका दृष्टिले के कस्तो रहनेछ र विशेष यो उनासी सालमा के कस्ता महिनाहरू तपाईँका लागि अशुभ रहनेछन् आर्थिक दृष्टिले के कस्तो महिना केही उन्नतिको महिना रहनेछ यी समग्र विषयलाई समेटेर हामीले राशिफल चर्चा गरेका छौँ थोरै लामो पनि हुनसक्छ तर तपाईँले धैर्य भएर हेर्नु भएमा तपाईँका लागि दुई साल राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ दर्शकवृन्द राशिफल प्रस्तुत गर्नुपूर्व यो दुई हजार उनासी सालमा विशेष वार्षिक राशिफल हेर्दै गर्दा बृहस्पति शनि राहु केतुको पोजिसन अनुसार हेर्ने गरिन्छ त्यसैले तपाईँको राशिबाट यी ग्रहहरू के कस्तो स्थानमा रहेका छन् त्यो विषयमा तपाईँहरू सामु चर्चा गर्न गइरहेको छु मेष राशिका लागि बृहस्पति ग्रह तपाईँको राशिबाट बाह्रौँ भावमा व्यय स्थानमा रहनेछ त्यस्तै शनि ग्रह आफ्नो राशिमा रहने रहनेछ त्यस्तै राहु ग्रह तपाईँको राशिमा रहनेछ त्यस्तै केतु ग्रह तपाईँको राशिबाट सातौँ भावमा तुला राशिमा रहनेछ यिनै ग्रह गोचरीय आधारमा हामीले दुई सालको विशेष वार्षिक राशिफल तय गरेका छौँ र यसरी सरसर्ती हेर्दै गर्दा तपाईँको लागि यो वर्ष शनि ग्रहको शुभ प्रभाव रहनेछ र बृहस्पति राहु र केतुको पोजिसन भने तपाईँका लागि केही नकारात्मक बन्नेछ र समग्रमा तपाईँका लागि दुई साल आर्थिक उन्नतिको वर्ष बन्दैछ अब प्रवेश गरौँ कर्म क्षेत्रका दृष्टिले दुई हजार उना असी साल तपाईँको लागि के कस्तो रहनेछ यो वर्ष विशेष तपाईँको कर्म क्षेत्र सकारात्मक रहनेछ नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सकिने वर्ष रहेको छ तपाईँ सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सरकारी नोकरीजन्य कामबाट तपाईँलाई विशेष लाभ प्राप्त गर्न सक्ने वर्ष रहेको छ यो वर्ष तपाईँको अपुरा अधुरा योजनाहरू पुरा हुनेछन् धेरै वर्षदेखि तपाईँको कुनै महत्त्वपूर्ण कार्यहरू रोकिएका छन् भने ती काम कार्यहरूलाई कार्यान्वयन गर्नका लागि यो वर्ष राम्रो बन्नेछ पुराना कामहरू बन्नेछन् र तपाईँलाई आफ्नो काम, काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने वर्ष रहेको छ तपाईँको आफ्नो क्षमता प्रयासले गर्दाखेरि अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई अगाडि बढाउन सक्ने वर्ष पनि हो र कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सकिने समय रहेको छ आफ्नो कार्य क्षमताको विशेष सही सदुपयोग गर्दै बढ्न सक्ने वर्ष पनि रहेको छ र विशेष तपाईँ तपाईँको यो वर्ष नोकरी काम कार्यको क्षेत्रमा जागिरमा तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा रहनेहरूका लागि केही पदोन्नति मौद्रिक लाभ मिल्न सक्ने समेत वर्ष बन्नेछ त्यसैले आफूले बढी प्रयास गरेर अगाडि बढ्नुहोला माघ सत्ताइस पछिको समय विशेष शनिग्रह तपाईँको राशिबाट लाभ स्थानमा पुग्नेछ आउँदो माघ सत्ताइस गते त्यो विशेष ख्याल गर्नुहोला शनिग्रह तपाईँको लाभस्थानमा पुग्नेछ त्यसपछिको समय तपाईँको न्याय क्षेत्रसँग सम्बन्धित कुनै काम कार्यहरूमा तपाईँ भएको छ कानुनी मुद्दा मामिलाहरूमा चपेटामा पर्नुभएको छ भने ती कार्यहरू पनि पुरा हुनेछन् न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा सफलता मिल्न सक्ने र आफैमा हिम्मत साहस जोस जाँगर पराक्रम बढ्न सक्ने वर्ष रहेको छ शैक्षिक बौद्धिक क्षेत्रमा हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष कार्यलाभ लाभ प्राप्ति हुन सक्ने वर्ष बन्नेछ कर्मक्षेत्रका दृष्टिले सकारात्मक बन्दै गइरहेको अवस्था देखिन्छ आफ्नो क्षमताको सही सदुपयोग गरेर अगाडि बढ्नुहोस् मेहनत कोसिस नगरिकन प्रतिफल मिल्दैन त्यसैले मेहनत गर्न भने नछोड्नुहोला यो वर्ष व्यावसायिक दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ दुई हजार उना साल व्यवसायको क्षेत्रमा हेर्दै गर्दा सम्पत्ति क्रय विक्रय आदिको क्षेत्रबाट तपाईँलाई विशेष लाभ प्राप्त गर्न सक्ने वर्ष बन्नेछ र वर्षको उत्तरार्ध समय भन्नुको तात्पर्य मार्क सत्ताइस पछिको समय शनिले आफ्नो राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि विशेष नयाँ व्यवसायको सुरुवात गर्न सकिने वर्ष पनि बन्नेछ कुनै नयाँ व्यवसायको क्षेत्रमा प्रवेश गर्ने सोचिरहनु भएको छ भने त्यो समय तपाईँका लागि लाभदायी बन्न सक्छ र वर्षको सुरुवाती समयमा चाहिँ व्यवसायको क्षेत्रमा केही अनावश्यक झन्झटहरू सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन् त्यसैले थोरै सङ्घर्ष भने बढ्न सक्छ तर पूर्ण खराब भन्ने छैन त्यसैले मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस् व्यवसायको क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने वर्ष बन्ने छ र अब यो दुई हजार उना असी साल तपाईँका लागि आर्थिक दृष्टिले के कस्तो बन्दैछ आर्थिक दृष्टिले उन्नतिको वर्ष छ मैले सुरुवातीमै भनेको थिएँ आर्थिक लाभ प्राप्त गर्न सकिने वर्ष बन्नेछ यो वर्ष तपाईँका लागि राहु केतु र बृहस्पतिको प्रतिकूल असरले विलासिताका क्षेत्रमा भने थोरै खर्च बढ्न सक्छ कि त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला भोग विलास मनोरञ्जन आदिका कुरामा तपाईँको केही खर्च रहन सक्ने समय रहेको छ विशेष सजग रहनुहोस् आर्थिक दृष्टिले तपाईँको लागि दुई सालमा असार असोज माघ र फागुन महिना विशेष उन्नतिको महिना पनि बन्नेछ र अब शिक्षा क्षेत्रमा हुनेहरूका लागि दुई हजार उनाअसी साल के कस्तो बन्दैछ शिक्षा क्षेत्रका दृष्टिले जो जो विद्यार्थीहरू प्रारम्भिक शिक्षामा हुनुहुन्छ र उच्च शिक्षामा हुनुहुन्छ उहाँहरूको लागि यो वर्ष त्यति राम्रो समय छैन बृहस्पति पनि प्रतिकूल असर गरिरहेको अवस्था रहेको छ बौद्धिक कारक बृहस्पति हो त्यसैले यो वर्ष शिक्षा क्षेत्रमा सोची अनुसारको प्रतिफल प्राप्त गर्नका लागि आफैमा लगनशीलता पनि बढाउनु पर्नेछ शिक्षामा केही अरुचि रहन सक्छ रुचि बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ विशेष परीक्षा प्रतियोगितामा तपाईँ सहभागी हुँदै हुन्छ राम्रो अङ्क प्राप्तिका लागि आफैमा मेहनत गरेर अगाडि बढ्ने कोसिस होला उच्च शिक्षा र प्रारम्भिक शिक्षा दुवै दृष्टिले तपाईँका लागि शिक्षा क्षेत्रमा केही सङ्घर्ष भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि देखिन्छ अब स्वास्थ्य पक्षका दृष्टिले राहु केतु र बृहस्पतिको प्रतिकूल असर रहेको छ स्वास्थ्यमा केही असर देखिन सक्छ स्वास्थ्यले पनि आकस्मिक खर्चहरू गराउन सक्छन् यी कुरामा विशेष ध्यान दिनुपर्नेछ स्वास्थ्य खानपिन आहार विहारका कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला तपाईँका लागि यो वर्ष पेट सम्बन्धी केही विकारहरू रहन सक्ने देखा पर्न सक्ने समय पनि रहेको छ विशेष सधक रहनुहोस् वृद्ध वृद्धाहरूले त अझ सधग रहेर बढ्नुपर्ने समय रहेको छ अब पारिवारिक जीवनका दृष्टिले यो साल के कस्तो रहनेछ तपाईँका लागि यो वर्ष आफ्नो कार्यक्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने तपाईँको दाजु हुनुहुन्छ भने दाजुबाट केही राम्रो साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ पिताको को, को, दिखे न, दिखे न, को न, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ पारिवारिक सम्बन्धको पक्ष त्यस्तो नकारात्मक असर भने देखिन देखिँदैन सुख शान्ति मिल्न सक्ने साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने वर्ष रहेको छ आफूले पनि परिवारबीच व्यवहारिक भएर परिवारका समस्याहरूमा साथ सहयोग गर्दै भन्ने कोसिस गर्नुहुन्छ भने त्यस्तो नकारात्मक असर छैन पारिवारिक साथ सहयोग सपोर्ट मिल्न सक्ने वर्ष देखिन्छ र साना सदस्यहरूसँगको सम्बन्ध पनि मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ अब यो वर्ष प्रेम र वैवाहिक जीवनका दृष्टिले ग्रह गोचर स्थिति हेर्दै गर्दा तपाईँका लागि यो वर्ष प्रेम जीवनमा सकारात्मक प्रभाव रहनेछ र प्रेमीसँग साथ सहयोगमा अगाडि बढ्न सक्ने सम्बन्धको पक्षबाट खुसी प्राप्त गर्न सक्ने समय रहेको छ र प्रेमी नहुनेहरूका लागि केही प्रेम सम्बन्धमा पर्न सक्ने वर्ष पनि रहेको छ र अब दाम्पत्य जीवनका दृष्टिले तपाईँको राहु र रा केतुको प्रतिकूल असर रहेको हुँदाखेरि दाम्पत्य जीवनमा राम्रो बनाउँछु भन्दा भन्दै पनि केही शङ्का उपशङ्काहरू बन्न सक्छन् दाम्पत्य जीवनमा असर पुग्न सक्ने समय रहेको छ र शङ्का उपशङ्काहरूलाई हटाएर दाम्पत्य जीवनमा साथ सहयोगका साथ बढ्ने कोसिस चाहिँ छ कहिलेकाहीँ बढी प्रतिकूल असर पनि देखिन सक्छ त्यसले सम्बन्धका दृष्टिले वैवाहिक जीवनमा विशेष सजग रहनुहोस् प्रेमीको मनोभावना बुझेर बन्ने कोसिस गर्नुहोस् त्यो कुरालाई विशेष ख्याल गरेर भन्ने कोसिस गर्नुहोला सन्तान पक्षबाट केही सुख शान्ति मिल्न सक्ने समय पनि रहेको छ अब यात्राका दृष्टिले तपाईँका लागि वैदेशिक काम कार्यको क्षेत्र जो जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि यो वर्ष काम कार्यमा केही सकारात्मक प्रभाव रहन सक्ने समय हो र विदेश यात्राका लागि तपाईँ कोसिस गरिरहनु भएको छ भने सङ्घर्ष रहनेछ एकैपल्टमा काम नबन्न सक्छ मेष राशिहरूका लागि विशेष सङ्घर्ष रहन सक्ने समय हो र काम काम कार्यका दृष्टिले धार्मिक दृष्टिले यो वर्ष केही यात्राहरू भने हुन सक्ने समय रहेको छ र अब यो वर्षमा तपाईँका लागि विशेष ख्याल गर्नुपर्ने वैवाहिक सम्बन्धमा ख्याल गर्नुहोस् भोग विलास अनावश्यक खर्चका कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला र स्वास्थ्यमा पनि केही आकस्मिक खर्चहरू भइदिन सक्छन् त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ यो वर्षमा विशेष अशुभ महिनाहरू केही सङ्घर्ष बढ्न सक्ने महिनाहरू चाहिँ तपाईँका लागि जेठ र पौष महिना केही सङ्घर्षपूर्ण बन्नेछ बढी कष्टकर बन्न सक्छ त्यो कुरामा विशेष ख्याल गरेर गर अगाडि बढ्ने कोसिस गर्नुहोला र अब यो वर्षलाई राम्रो बनाउनका लागि के कस्तो उपाय गर्ने भन्ने कुरामा तपाईँले कुलदेव भैरवको उपासना गर्न सक्नुहुनेछ र राहु रा केतु बृहस्पतिको ग्रह शान्ति ज्योतिषीसँगको परामर्श लिएर तपाईँले ग्रहहरूको शान्ति गरेर अगाडि बढ्नुहुन्छ भने जति पनि प्रतिकूल असरहरू रहेका छन् ती प्रतिकूल असरहरू हटेर जानेछ र रा वर्षलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ तपाईँहरूको विशेष दुई हजार उनाअसी साल राम्रो बितोस् राम्रो बन्न सकोस् यही शुभकामना प्रदान गर्दै म ज्योतिषी मनोज अधिकारी अहिलेको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्रीकृष्ण